कुरा गरिहाल्नु भयो. अब यो चुनावमा पार्टी खोल्न सकिएन भने राम्रा राम्रा मान्छे टेस्टेड मान्छे जनताले पत्ताको मान्छेहरूले यस्ता चाहिँ अपराधिक पृष्ठभूमिका मेजोरिटी नेताहरू 90% अपराधिक पृष्ठभूमिका छन् भ्रष्टाचार पृष्ठभूमिका छन् तिनीहरूको विरुद्धमा सबै ठाउँबाट चाहिँ लड्नुपर्छ. एक ठाउँबाट म लड्छु पोलिटिकल पार्टी इस्टाब्लिस नगरे पनि आज म यो एपी यो उसमा चाहिँ म अनाउन्स गर्छु त्यो सबैभन्दा भ्रष्ट मान्छे मध्येको उसबाट जुनसुकै क्षेत्र होस् मलाई थाहा मलाई मतलब छैन. म काभ्रेमा जन्मेको मान्छे म काभ्रेबाट लड्नुपर्छ भन्ने भयो भने इन्डिपेन्डेन्ट पार्टी खोल्न सकेन भने यो नेपाली जनताहरूले यो भ्रष्ट छ यो बेमान छ यसले देशको माया गर्दैन भन्ने नेता म त्यसो टप फाइभ मध्येको नेताको मेरो काभ्रेको क्षेत्रबाट होइन म जुनसुकै क्षेत्रबाट पनि लड्न सक्छु र म हेर्छु नेपाली जनताहरूले के चाहँदो रहेछन् कि नेपाली जनता चेन्ज भएका छ कि छैनन्. म मात्र होइन म जस्ता मान्छे 165 ठाउँबाट लड्ने वातावरण हामी बनाउँछौँ. चुनावको कुरा गरिहाल्नुभयो. अब यो चुनावमा पार्टी खोल्न सकिएन भने राम्रा राम्रा मान्छे टेस्टेड मान्छे जनताले पत्ताएको मान्छेहरूले यस्ता चाहिँ अपराधिक पृष्ठभूमिका मेजोरिटी नेताहरू 90% अपराधिक पृष्ठभूमिका छन् भ्रष्टाचार पृष्ठभूमिका छन् तिनीहरूको विरुद्धमा सबै ठाउँबाट चाहिँ लड्नुपर्छ. एक ठाउँबाट म लड्छु पोलिटिकल पार्टी इस्टाब्लिस नगरे पनि आज म यो एपी यो उसमा चाहिँ म अनाउन्स गर्छु त्यो सबैभन्दा भ्रष्ट मान्छे मध्येको उसबाट जुनसुकै क्षेत्र होस् मलाई थाहा मलाई मतलब छैन. म काभ्रेमा जन्मेको मान्छे म काभ्रेबाट लड्नुपर्छ भन्ने भयो भने इन्डिपेन्डेन्ट पार्टी खोल्न सकेन भने यो नेपाली जनताहरूले यो भ्रष्ट छ यो बेमान छ यसले देशको माया गर्दैन भन्ने नेता म त्यसो टप फाइभ मध्येको नेताको मेरो काभ्रेको क्षेत्रबाट होइन म जुनसुकै क्षेत्रबाट पनि लड्न सक्छु र म हेर्छु नेपाली जनताहरूले के चाहँदो रहेछन् कि नेपाली जनता चेन्ज भएका छ कि छैनन्. म मात्र होइन म जस्ता मान्छे 165 ठाउँबाट लड्ने वातावरण हामी बनाउँछौँ.